सम्बन्ध अभिधेय र प्रयोजन, हामीले सम्बन्ध नै बनाउन सकिरहेको छैनौँ भगवान्सँग। हामीले भगवान्सँग भगवान् मेरो हुनुहुन्छ, मेरो चाहिँ जीवे र स्वरूप हे कृष्ण र नित्य दास, म चाहिँ भगवान्को दास हुँ भनेर हामीले यो सम्बन्ध बनाउनै सकेको छैनौँ। त्यही भएर हाम्रोबाट केही निस्किँदै निस्किन्न। ए हजुर जन्माष्टमी आयो, ए खोइ अब कति छ, 50,000, ए 50,000, ए ल हुन्छ हजुर भनेर ठ्याक्क 5 रुपियाँ हामीले यसरी दिन्छौँ होइन। सो भनेको मतलब हुन धेरै हुन्छ तर भगवान्प्रति प्रेम नभएर। छोराछोरीलाई दिउँ त, छोराछोरीलाई दिनु पऱ्यो भने बाउ कति चाहियो, बाबा 1,000 रुपियाँ, 1,000 किन, 5,000 लैजान, को मेरो छोरो हो त भनेर चाहिँ मान्छेहरूले भनिरहेका हुन्छन्। तर भगवान्को लागि हामीसँग सम्बन्ध नबनाएको कारणले गर्दा, यदि सम्बन्ध बनायो भने हामी प्रोसेसमा गइन्छ। सम्बन्ध अभिधेय र प्रयोजन, अब सम्बन्ध पछि अभिधेय, अर्थात् हामी प्रोसेसमा गइन्छ कि हामी प्रोसेसमा गएकै छैनौँ। ओके आइएको छ, मन्दिर आइएको छ, तर राइट प्रोसेसमा अझै पनि हामी गइरहेका छैनौँ। तर यदि राइट प्रोसेसमा जान छ भने पनि भगवान् श्री चैतन्य महाप्रभुले के दिनुभएको छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अब आएको छ, अब बेला आएको छ के गर्ने, तपस्या गर्ने। अब बेला आएको छ के गर्ने, ध्यान गर्ने। किन, किनभने भोलि बलराम जयन्ती छ, अब फेरि कृष्ण जन्माष्टमी छ, त्यस पछाडि अर्को भनेको तपस्या। अब हेर्नुहोस् हामीले भगवान्को लागि के तपस्या गर्ने त, हामीले के गरिरहेको छौँ आफूलाई हामीले चेक गर्नुपर्छ कि मैले यो 4 कुरा गरिरहेको छु, कि मैले दैनिक रूपमा चाहिँ प्रभुपादजीको पुस्तक पढिरहेको छु एजुकेसन, कि मैले चाहिँ ध्यान गरिरहेको छु कि छैन। यदि ध्यान गरेको छैन भने मैले करेक्ट गर्नुपर्छ आफूलाई कि ओहो भगवान् मैले चाहिँ ध्यान गरिरहेको छैन, हे भगवान् कृपा गर्नुहोस् मैले केही न केही चाहिँ ध्यान गर्न सकौँ, केही न केहीबाट मैले चाहिँ कन्ट्रिब्युसन गर्न सकौँ। र तपस्या, के मैले तपस्या गरेको छु यो जन्माष्टमीमा, के गरिरहेको छु मैले, यो कुरा चाहिँ हामीले चेक गरिराख्नुपर्छ आफ्नो साइडबाट भएसम्म मिलेसम्म आफ्नो फुल पोटेन्सियालिटीका साथ। राधानाथ महाराजले भन्नुहुन्छ कि ह्युमिलिटी मिन्स, ह्युमिलिटी भनेको त्यो हो जति बेला उसले आफ्नो फुल पोटेन्सियालिटीका साथ केही कुरा भगवान्को लागि बेस्ट गर्ने प्रयास गर्छ, द्याट इज कल्ड एज अ ह्युमिलिटी।